यतिखेर ठ्याक्कै तपाईँको संयोग पनि भन्नुपर्ला, फेरि सरकार चेन्ज हुने भन्ने कुराहरू सुनिँदैछ। अब त्यो सतहमा प्रकट रूपमा आउन बाँकी छ कि को कसले कुन कुन मन्त्रालय पाउने, कुन पार्टीले कति मन्त्रालय पाउने भन्ने बारेमा मात्रै यो देशमा चाहिँ राजनीति भएको कारणले गर्दा हामी त्यसको तपाईँको चाहिँ घोर विरोध गर्छौँ। अब धेरै मान्छे गलत भइदियो क्या त्यसमा, धेरै मान्छे गलत भइदियो। अब यो हाम्रो एमाले काङ्ग्रेस माओवादी दलहरू चाहिँ गलत जस्तो जनतालाई सधैँ भोट ब्याङ्क मात्रै बनाउने भइदियो नि त। तपाईँले अब बुझ्नुहोस्, यो सबै माथि तपाईँलाई झुकाइरहेछ। अब कसरी झुकाउँछ भने, ए हाम्रो बहुमत पुगेछ, हामीले विकास कसरी गर्ने, हामीले यो यहाँ तपाईँहरूको सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म युक्रेन टिममा आइपुगेको छु र मेयर हर्कसाम पाको धेरैवटा अभियानमध्ये एउटा जनमत बार पनि हो। त्यो जनमत बारको ठ्याक्कै बिहानै यति बेला हामी छौँ र देशमा अहिले नयाँ मन्त्रीमण्डल निर्माण भइराखेको छ, त्यसलाई पनि यसले निकै नै दखल राख्छ होला भन्ने नै लाग्छ मलाई। र विशेष गरी चाहिँ देशको प्रमुख कार्यकारी प्रमुख जनताबाट चाहिँ प्रत्यक्ष रूपमा चाहिँ निर्वाचित जबसम्म हुँदैन तबसम्म यो देशको शान्ति सुव्यवस्था समृद्ध हुन सक्दैन भन्ने एउटा उहाँको ठम्याइ छ दशमामा। ल, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमस्कार छ। र आज चाहिँ जनवाद बार भन्छु के अरे म, जनमत बार। हाम्रो चाहिँ नि क्यालेन्डर अलिक फरक खालको छ, मङ्गलबारलाई जनमतबार भन्छौँ, बिहिबारलाई सफाबार, शुक्रबारलाई सुधारबार र शनिबारलाई श्रमबार भन्छौँ के अरे। र आज चाहिँ जनमतबार परेकोले यो 84 आम निर्वाचनमा चाहिँ नि देशले प्रत्यक्ष कार्यकारी चाहिँ तपाईँको चाहिँ नि जनताको प्रत्यक्ष मतबाट चुनिने राख्नुपर्छ भन्ने माग लिएर चाहिँ हामी धेरै हप्ता अगाडिदेखि यसरी प्रदर्शन गरिरहेका छौँ। भलै सानो सङ्ख्यामा प्रदर्शन भएको छ तर यसको महत्त्व चाहिँ नि अत्यन्तै ठुलो र अहिले चाहिँ म सबैभन्दा ठुलो नै भन्छु रहेको छ। यतिखेर ठ्याक्कै तपाईँको संयोग पनि भन्नुपर्दा, फेरि सरकार चेन्ज हुने भन्ने कुराहरू सुनिँदैछ। अब त्यो सतहमा प्रकट रूपमा आउन बाँकी छ, हिजो अस्ति चेन्ज भएको जस्तो लाग्छ होइन, फेरि चेन्ज हुने है भन्ने कुराहरू छ्यापछ्याप्ती तपाईँको चाहिँ नि अब मिडियामा देखिँदै गर्दाखेरि अब यो हाम्रो मागको सार्थकता चाहिँ नि अझ बढेको छ। हामीले कसरी जीवन व्यतीत गरिरहेका छौँ, जनताले सेवा सुविधा कुन स्तरका सेवा सुविधा पाइरहेका छौँ, जनताको आर्थिक अवस्था कस्तो छ, जनताको चाहिँ नि इन्कम तपाईँको चाहिँ नि आर्थिक आम्दानी कस्तो छ, समाजको चाहिँ नि अवस्था कस्तो छ भन्ने कुराहरूको कुनै चासो नहुने, खालि को प्रधानमन्त्री बन्ने, को मन्त्री बन्ने, अनि को कसले कुन कुन मन्त्रालय पाउने, कुन पार्टीले कति मन्त्रालय पाउने भन्ने बारेमा मात्रै यो देशमा चाहिँ राजनीति भएको कारणले गर्दा हामी त्यसको तपाईँको चाहिँ घोर विरोध गर्छौँ। धरानको महानगरपालिकाको नगर प्रमुख म, मैले यो लिएर उभिसकेपछि सारा धरानेले लिएर उभिएको जस्तो किसिमले बुझिनुपर्छ यसलाई, साङ्केतिक रूपमा होइन र लाक्षणिक रूपमा संक्षिप्त रूपमा त्यसरी बुझिने कुरा हो। र म सबैजनालाई भन्न चाहन्छु अब हामी यसमा लाग्नुपर्छ है। अब हामी चाहिँ 84 चुनाव अगाडि होइन यी कुराहरूलाई अझ प्रखर बनाएर लान्छौँ र केही महत्त्वपूर्ण घोषणाहरू म अब पछि मात्रै गर्छु, केही समय पछि गर्छु र हाम्रो एजेन्डा यही हुनेछ है, प्रत्यक्ष रूपमा जनताले चुन्नु पाउनु पऱ्यो है, ताकि संसदीय तपाईँको दलाली त्यो संसदभित्र सांसद किमबेच है जोड घटाउको खेललाई चाहिँ नै समाप्त गर्न सकियोस्, यो चिज हो।
अहिले हामी सबैजना यसको पक्षमा उभिन जरुरी छ। म सम्पूर्ण देशवासीहरूलाई भन्न चाहन्छु, हामीले चाहिँ प्रत्यक्ष रूपमा जनताले चुन्ने कार्यकारीको व्यवस्था गर्नैपर्छ र यो एजेन्डा लिएर हामी अब आउँछौँ है, हामी आउँछौँ अब यो एजेन्डा लिएर। जनताले चुन्न पाउनु पऱ्यो क्या, को हो त हाम्रो देश चलाउँछ यसले भनेर चाहिँ उसलाई तपाईँको प्रत्यक्ष रूपमा चुनावमा भोट दिने सिस्टम हुनु जरुरी छ। होइन भनेदेखि चाहिँ तपाईँको यस्तै छ होइन, अब हाम्रा समस्याहरू, अब धरानकै समस्याहरू थुप्रै समस्याहरू होइन, खानेपानीकै समस्या कुरा गर, मन्त्री चेन्ज भएको भएकै मन्त्री चेन्ज भएको भएकै मन्त्रीलाई पढाउँदा पढाउँदा अब फेरि अर्को मन्त्री आयो भने उसलाई फेरि त्यही लेसन पढाउन जानुपर्ने स्थिति छ होइन। अब जनताले पानी पाए कि पाएन, जनता कस्ता बाटोमा हिँडिरहेछन्, कस्तो घरमा बसिरहेछन् होइन, शिक्षाको अवस्था के छ, स्वास्थ्यको अवस्था के छ भन्ने कुराको केही चासो छैन होइन। मन्त्री चेन्ज गरेको छ गरेको छ होइन, सरकार चेन्ज भएको छ भएको छ, यसले चाहिँ के हो त भन्दाखेरि अस्थिरता मात्रै पैदा गर्यो र अहिले त तपाईँको चाहिँ यो मौजुदा जुन राजनीतिक दलहरू छन् जसले चाहिँ यो अभ्यास गरिरहेछ, यी दलहरूलाई चाहिँ तपाईँको जनताले अब यो 84 चुनावमा अत्यन्तै राम्रो तरिकाले होइन मूल्याङ्कन गरेर अब के गर्ने होइन, अत्यन्तै मूल्याङ्कन गरेर चाहिँ नि काम गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, म त्यो भन्न चाहन्छु। र आजको यो जनमत हाम्रो चाहिँ नि बातमा हामी चाहिँ जति यहाँ उभिएका छौँ र यो चाहिँ एउटा साङ्केतिक हो हुँदै आएको छ धेरै हप्ता पहिलादेखि। हाम्रो प्रत्येक तपाईँको चाहिँ जनमतबार मङ्गलबारलाई जनमतबार भन्छौँ क्या, प्रत्येक मङ्गलबार चाहिँ हाम्रो यो निरन्तर रहनेछ र यसका लागि सबैजना अब हामी जुट्नु जरुरी छ। यो एजेन्डा हाम्रो आउँछ अब है, हामी लिएर आउँछौँ यो एजेन्डा 84 चुनाव। यहाँ सबैजनालाई नमस्कार छ, धन्यवाद। एउटा तस्विर लिउँ, लिएको छ उठिसक्यो भाइ, तस्विन यति बेला हामी प्रत्यक्ष रूपमा यो ग्रेन्टीको यो प्रमुख चिया पसलबाट यति बेला हामी छौँ र 84 हामी यो एजेन्डा लिएर आउँछौँ भनेर पनि यति बेला मेयर साहबले भन्दै हुनुहुन्छ। सृजना म्याम, जस्तो अब 84 यो एजेन्डा लिएर हामी आउँछौँ भनेर मेयर साहबले भर्खरै भन्नुभयो होइन, अब अहिले मन्त्रीमण्डलहरू अथवा सरकार अहिले परिवर्तन हुँदैछ होइन, के छ तपाईँको धारणा, तपाईँलाई के लागिराखेको छ होइन? मलाई चाहिँ के लागेको छ भन्दाखेरि यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपति बारेमा चाहिँ जनतामा चाहिँ अलिकति चासो के रहेछ त यो भनेर चाहिँ अब हामी जनता चाहिँ यो विषयमा जिज्ञासु हुनु जरुरी छ र अब हाम्रो मेयरज्यूले पनि यो बारेमा चाहिँ यसको फाइदाहरू के हुन्छ होइन, प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुँदाखेरि के फाइदा हुन्छ जनतालाई, यो कुराहरू चाहिँ अब एकदम बृहत् रूपमा चाहिँ देशव्यापी रूपमा छलफल हुनु पऱ्यो क्या, जनताले बुझ्नु पऱ्यो होइन, यो सांसदीय प्रणाली जुन अहिलेको प्रणाली छ यो चाहिँ यसले चाहिँ देशलाई अथवा जनतालाई फाइदा नहुँदो रहेछ, जनतालाई फाइदा नहुँदो रहेछ किनभने अहिलेको हाम्रो सांसदहरू कोही पनि इमान्दार नभएको कारणले गर्दा क्या, तर यहाँ इमान्दार सांसद भइदिएको भए चाहिँ यसले फाइदा नै हुन्थ्यो, तर हाम्रो देशको सांसदीय चाहिँ प्रणालीको जुन चाहिँ सांसदहरू हुनुहुन्छ उहाँहरू चाहिँ इमान्दार भइदिएन क्या, जस्तो अब बेलायतमा त यो सांसदीय प्रणाली त राम्रो छ नि त होइन, किनभने त्यहाँ इमान्दार भइदियो, तर यहाँ चाहिँ हाम्रोमा चाहिँ यो सांसदहरू सबै चाहिँ अब पैसामैको क्या पैसाकै चलखेल मात्रै गर्ने भएको कारणले गर्दा यो गलत भइदियो नि त, त्यो भएर अब हामीले प्रत्यक्ष कार्यकारी राष्ट्रपति भनेर माग गरेको छौँ जनताले सेलेक्ट गर्ने, अब जनता अलिकति चाहिँ चेतनशील हुनु पऱ्यो, जागरुक हुनु पऱ्यो भन्ने छ, अब जनता नै जागरुक नभइन्जेलसम्म त फेरि जे आउँदाखेरि पनि फेरि उही नै होला भन्ने पनि मलाई लाग्छ, म पनि यति धेरै चाहिँ जानकार छुइनँ, अब बेलायतमा त प्रत्यक्ष सांसदीय
प्रणाली नै छ नि त, तर त्यहाँ त राम्रो छ होइन, तर यहाँ चाहिँ अब त यहाँ चाहिँ यहाँको सांसदहरू त अब यत्रो संविधान 3 अर्ब कति लगाएर चाहिँ हामीले चाहिँ के अरे संविधान बनायौँ होइन, सांसदीय प्रणाली यो चाहिँ जुन गऱ्यौँ, अब यो नै अब फेल भइरहेको छ क्या। त्यसो हुँदाखेरि अब यो चाहिँ अब जनताले चाहिँ अलिक जागरुक हुनु पर्यो र प्रत्यक्ष कार्यकारी राष्ट्रपतिबारे मलाई पनि धेरै चाहिँ जानकारी चाहिँ नभएको चाहिँ म जानकारी गराउँछु र म अझै यहाँ बुझ्ने प्रयासमा छु यसबारेमा। जस्तो अहिले भर्खरै मेयर साहबले भन्नुभयो होइन, यही एजेन्डा लिएर अब हामी माथि आउँछौँ भनेको माथि जान्छौँ भन्नुभयो होइन, के लाग्छ त तपाईँलाई अब यो एजेन्डा लिएर मेयर साहब माथि नै जाओस् अथवा उहाँ जानुपर्छ भन्ने लाग्छ कि, अथवा केही समय चाहिँ नगरमै रहनुपर्छ जस्तो लाग्छ? होइन, 84 त जाने जस्तो कुरा गर्नुभयो उहाँले त। होइन, मलाई चाहिँ के लाग्छ भने हाम्रो चाहिँ मेयर साहब चाहिँ अब जानुपर्छ, प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा जानुपर्छ, किनभने उहाँ गइसकेपछि चाहिँ यो सबै देशको हरेक समस्याहरू समाधान हुन्छ भन्ने मैले पनि ठुलो आशा लिएको छु होइन। यो चाहिँ अब किन भन्दाखेरि सबै मान्छे अब धेरै मान्छे गलत भइदियो क्या, त्यसमा धेरै मान्छे गलत भइदियो। अब यो हाम्रो एमाले काङ्ग्रेस माओवादी दलहरू चाहिँ गलत जस्तो जनतालाई सधैँ भोट ब्याङ्क मात्रै बनाउने भइदियो नि त। त्यसो हुँदाखेरि अब जनताको चाहिँ जनताको समस्याहरू नै देखेन क्या उहाँहरूले चाहिँ, कति देशमा चाहिँ समस्याहरू छ। त्यसो त अब नगरबाट योभन्दा अगाडि मात्रै भर्खरै सरकार चेन्ज भएको, धरानका मागहरू अथवा जनताका समस्याहरू मेयर साहबले चाङ लिएर जानुभएको थियो मन्त्रालयमा, फेरि अब फेरि दिएर जानुपर्ने स्थिति आयो क्या अब भनेर भन्दै हुनुहुन्थ्यो। पटक पटक जनताका चाहना मागहरूलाई चाहिँ लिएर गइराख्नुपर्ने, अनि अर्को मन्त्री आउँछ फेरि अर्को आउँछ, अनि त्यो सुनवाई भएन अथवा त्यसलाई अध्ययन हुँदा हुँदै फेरि अर्को मन्त्री आइदिने होइन अथवा सरकार परिवर्तन भइदिने, यो खालको पनि भयो भन्ने खालको कुरा छ क्या। ए हो हो, त्यो चाहिँ हो, जस्तो कि अब अहिले चाहिँ होइन सरकार परिवर्तन भइराख्ने होइन, अब यो विभिन्न दलको बहुमत र होइन यो अहिले त हाम्रो प्रचण्डले त थोरै मत लिएको हो नि त जनताबाट, तर उहाँ प्रधानमन्त्री हुनुभयो, यो फेरेकै गर्ने चाहिँ यो प्रत्यक्ष कार्यकारीमा चाहिँ हुँदैन, 5 वर्षको फिक्स हुन्छ भन्ने चाहिँ उहाँले अस्ति मैले उहाँले भन्नुभएको सुनेको हो, म पनि उहाँहरूबाटै सिक्ने हो होइन। त्यसो हुँदाखेरि अब यो जनताको चाहिँ धेरै समस्याहरू चाहिँ अब हाम्रो अहिलेको दलको एमाले काङ्ग्रेस माओवादीहरूले चाहिँ सुनेन क्या, देखेन बुझेन, र देखेर बुझेर सुनेर पनि उनीहरूले चाहिँ यस्तै छोड्दाखेरि यस्तै छोड्नु खोजेको जस्तो पनि मलाई लाग्छ क्या। उनीहरूले चाहिँ साँच्ची जनताको लागि काम गर्नै चाहँदैन जस्तो लाग्छ क्या, नत्र भने त केही त गर्नुपर्ने हो नि त होइन, केही त गर्नुपर्ने, यत्रो धेरै देशमा समस्याहरू छ होइन, यो उनीहरूलाई चाहिँ यो समस्या केही छैन, देशमा राम्रै चलिरहेको छ जस्तो तरिकाले चाहिँ उनीहरूले अहिलेसम्म चाहिँ उहाँहरूको चाहिँ काम गराइ चाहिँ त्यो देखिन्छ क्या हामी साधारण जनताले। त्यसो हुँदाखेरि अब यो सबै समाधान गर्नको लागि चाहिँ अब हाम्रो मेयरलाई पठाउनुपर्छ माथि भन्ने लाग्छ। सृजना बेगा हुनुहुन्छ, यति बेला हामी छौँ यो अर्ग्यानिक ग्रिन टी मासु दस्यमानमा, र भर्खरै प्रत्यक्ष रूपमा चाहिँ जनताबाट चाहिँ यो देशको कार्यकारी प्रमुख निर्वाचित हुनुपर्छ भन्ने एउटा दबाब मेयर साहबले यहाँ दिनुभयो दस्यमानमा। तपाईँलाई देखिराख्नु भएको छ यहाँ हाम्रा सत्यजी, सत्यजी नमस्कार। नमस्कार सर, नमस्कार। सरकार परिवर्तन हुँदैछ होइन, होइन अहिले छ्यापछ्यापी मिडियाहरूमा आइराखेको छ, अब को मन्त्री बन्ने के बन्ने भन्ने कुरा त अब फेरि अझ आउला ग्राउन्डमै होइन, र अहिलेको जुन मेयर साहबले यो दबाब भन्नुपर्छ होइन, प्रत्यक्ष रूपमा चाहिँ जनताबाटै निर्वाचित हुनुपर्छ अब यो देशको कार्यकारी प्रमुख, यो त राम्रो हो एकदमै। मलाई त लाग्छ अब 84 यो एजेन्डासहित अब यो संविधानै परिवर्तन गरेर 84 जसरी पनि प्रत्यक्ष रूपमा यो राष्ट्रपति र प्रधानमन्त्री चुन्ने व्यवस्था गरियो भने धेरै नै राम्रो हुनेछ, किनभने अहिलेको हिसाबले यो सबै जति पनि ऊ छ सबै भनेको मिलिजुली खाउँ भने अनि र राष्ट्रको ढिकुटी बिताउँ भन्ने छ, फरक झन्डा फरक पार्टी देश लुटी खाउँ एउटै झन्डा, त्यो होइन मेन मूल नारा नै यही हो होइन, फरक झन्डा फरक पार्टी तर देश लुटी खाउँ एउटै झन्डा। त्यसो हुँदा चाहिँ अब यो जसैमा पनि अहिलेको
अवस्था पछिल्लो अवस्था हेर्दा चाहिँ जुन प्रकारले गृहबन्धु टी स्टेट लगायत भुटानी शरणार्थीको एउटा केस दुईवटा ठुल्ठुला फाइल खुल्ने हुनाले केही परिवर्तन भएको भन्ने आशंका पनि मैले गरेको छु, किनभने एउटा बालेनजीले सिधै सिधै हानिदिनु भएको थियो कि 1,000-1,000 करोडको जुन गृहबन्दी स्टोरमा अनियमितता छ त्यहाँ, र त्यहाँको सरकारी जग्गा एउटा व्यक्तिगत एउटा पार्टीले चाहिँ भूमाफियाको तरिकाले बेचबिखान हुनु लागेछ जस्तो उहाँले कुरा गर्नुभएको थियो। तर त्यहाँ सर्वोच्चले चाहिँ त्यहाँ स्टे अर्डर लगाएर पक्कै त्यहाँ के भएको रहेछ अब पूर्ण जानकारी उहाँले एउटा स्टेटस हाल्नु भएको थियो, म त्यहाँबाट अलिक जानकारी पाएको थिएँ। त्यसै हुँदा चाहिँ अहिले चाहिँ जसरी भए पनि यी पार्टीहरू जति पनि यहाँ कार्यकर्ता यहाँ जति फेरि हाम्रो नेपाली जनता सोझा साझा जनता चाहिँ जो जो यो पार्टीमा लागिराख्नु भएको छ उहाँहरू भनेको फेरि देशभक्त सच्चो मान्छे नै हो। जस्तो यहाँ जस्तो हरेक ठाउँमा उहाँहरूको जुन बेस लेभलमा कार्यकर्ता छ उहाँले देशप्रति माया भएर यो पार्टीमा लागेछ, तर उहाँहरूलाई झुक्किराख्नु भएको छ। उहाँहरूको जति माथि बसेछ उहाँहरूले चाहिँ पुर्खा उहाँहरूलाई चाहिँ के भन्छ झुकाइरहेको छ कि जनतालाई, भनेपछि लडे जस्तो गर्छ अनि एमाले माओवादी काङ्ग्रेसको अब शीर्ष नेताहरू केपी ओली प्रचण्डजी शेर दाउ देवा यिनीहरू सबै एकअर्कासँग जुदे जस्तो गर्छ, तर यिनीहरूले चाहिँ तल चाहिँ उहाँहरू चाहिँ सत्ताको जहिले पनि मिल्ने हो, तर तल चाहिँ जनता चाहिँ एक आपसमा पार्टी विभेद यो एमाले यो कङ्ग्रेस माओवादी भन्छ, तर सबै माथि चाहिँ सबै मिल्छ। तर त्यसो हुँदा चाहिँ हामी अब नेपाली जनता पनि त्यति साह्रो सोझो हुनु भएन, र जुन हाम्रो एउटा बेस लेभलमा हाम्रो कार्यकर्ता भन्छ अब पार्टीहरू त कार्यकर्ता नै भन्ने रहेछ, त्यो कार्यकर्ताहरूलाई दाजुभाइ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अनुरोध छ, तपाईँले अब बुझ्नुहोस् यो सबै माथि तपाईँलाई झुकाइरहेछ। अब कसरी झुकाउँछ भने ए हाम्रो बहुमत पुगेको छ, हामीले विकास कसरी गर्ने, हामीले यो यहाँ तपाईँहरूको ठाउँमा पुल बाटा बाटोदेखि लिएर भौतिक निर्माण देशमा अनि हरेक ठाउँमा हामीले किन गर्नु सकेन, हामीसँग बहुमत छैन भन्छ। हाम्रो सरकारलाई पुरै बहुमत दुई तिहाई बहुमत दिनुहोस् हामी यो गर्छु त्यो गर्छु भन्छ, उहाँहरूको पार्टीको शीर्ष नेताहरूले उहाँलाई झुकाइराख्नुहुन्छ। तर यो चाहिँ उहाँले जनताले के गर्नुपर्छ भने भ्रष्टाचार गर्नु, जस्तै भुटानी शरणार्थी गृहबन्धु स्टेट जस्तो लगातार सुनकाण्ड त्यस्तो गर्नुको लागि चाहिँ बहुमत चाहिएको छैन उनीहरूलाई। उनीहरूले चाहिँ यो चाहिँ भ्रष्टाचार गरिराख्ने, सत्ताको ढुकुटी सत्तामा पुगेपछि ढुकुटी रिताइराख्ने, नेपाली नेपालमा यो एउटा पार्टीहरू दलीय व्यवस्थामा एउटा ठुलो एउटा के भन्छ यो ठुलो दुर्भाग्य छ अहिले, त्यसलाई चाहिँ हटाउनुको लागि पक्कै पनि अब एउटा वैकल्पिक शक्ति जन्मिनै पर्छ मन लाग्छ। र बालेन हर्क साम्पाङ जो उहाँहरूसँग नेपाली जनताले धेरै आश गर्नुभएको छ मन लाग्छ भविष्यमा एउटा वैकल्पिक शक्ति बन्नु नै पर्छ, र पछिल्लो समय केही आश थियो हाम्रो यो राष्ट्रिय स्वतन्त्र पार्टीसँग, तर त्यहाँ पनि अहिले जुन पछिल्लो समय प्रतिवेदन मुकुल ढकालजीको महामन्त्रीको आउनु भएको छ उहाँले पनि भनिसक्नु भएको छ यो हिसाबले चल्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी पनि जुन पहिले यी तिन ठुल्ठुला दललाई गाली गर्थे रवि लामिछानेजीले बाहिर हुँदा, तर अहिले आफै उनीहरूलाई साथ दिँदै सत्तामा बसिराख्ने काम नगर्ने हुनाले त्यसो हुँदा चाहिँ अब उहाँहरू पनि अब मलाई लाग्छ भविष्यमा फुट्नेछ। र उहाँको महामन्त्री केपी यो मुकुल ढकालजी यस्ता विराटनगरबाट डक्टर हुनुहुन्छ उहाँले नै भनिसक्नु भयो बालेनजीको नेतृत्वमा या हर्क साम्पाङ अब आउने एउटा स्वतन्त्र उम्मेदवारहरूको जुन अहिले मेयरहरू हुन्छ उहाँको नेतृत्व एउटा वैकल्पिक शक्ति भयो भने पक्कै पनि यो प्रत्यक्ष राष्ट्रपति र प्रत्यक्ष प्रधानमन्त्री चुन्यो भने नेपालमा धेरै नै राम्रो हुनेछ जस्तो लाग्छ। हस् हस् धन्यवाद।